नमस्ते, आज चलचित्र बनिदिने केटोको नयाँ भिडियोमा सन् 2021 प्रदर्शित जापानिज एक्सन फ्यान्टेसी चलचित्र टोकियो रिभेन्जर्स लिएर आएको छु। आइएमडीबी रेटिङ 7.4 रहेको यस चलचित्र टोकियो रिभेन्जर्स नामकै माङ्गा सिरिजको लाइभ एक्सन चलचित्र रहेको छ। चलचित्रको सुरुवातमा टोकियो मान्जी ग्याङले एउटा याकुजा ग्याङस्टरलाई नाङ्गो पारेर लखेटिरहेको देखाइन्छ। टोकियो मान्छे ग्याङले अब याकुजाको एरिया पनि कब्जा गरेको घोषणा गरिदिन्छ। यस दृश्यले टोकियो सहरमा टोकियो मान्छे ग्याङको कतिसम्म शक्ति छ भन्ने देखाउन खोजेको छ। अनि दृश्य सर्च थोत्रो अपार्टमेन्टमा बस्दै आएको 26 वर्षीय ताकेमिची हानाकाकीमा। उसको अपार्टमेन्ट पुरै भद्रगोल हुन्छ। बिहानको समाचारमा टोकियो मान्छे ग्याङ र याकुजा ग्याङस्टरहरूको झडपमा बाटोमा हिँड्दै गरेका हिनाता ताचिबाना नामकी केटी र नाओतो ताचिबानाको मृत्यु भएको देखाइन्छ। हिनाता ताकेमिचीले स्कुल हुँदा डेट गरेको एक मात्र केटी हुन्छन्। ताकेमिचीको अहिलेको हालत यतिसम्म खत्तम हुन्छ कि जसले पनि उसलाई हेप्ने गरेका हुन्छन्। पार्ट टाइम काम सकाएर ट्रेन स्टेसनमा ट्रेन कुर्दै गर्दा एक्कासी कसैले उसलाई पछाडिबाट धकेलिदिन्छ। आउँदै गरेको ट्रेनले उसलाई हान्नै लाग्दा ऊ 10 वर्ष पुरानो विगतमा फर्किन्छ आफ्नो हाई स्कुलमा। आफ्ना पुराना साथीहरूलाई देखेर ताकेमिची अचम्मित पर्छ। आफ्नो पारा देखेर त झन् छोरो पुरै तर्सिन्छ। त्यही दिन फेरि उनीहरूको फाइट अर्को स्कुलको सेकेन्ड इयरसँग हुन गइरहेको हुन्छ। साथीहरू पुरै ताकेमिचीको भर परेका हुन्छन्। केटाहरूको त्यो बेलाको सान पुरै छुट्टै हुन्छ। उनीहरू लडाइँ गर्न तयार हुन्छन्। अनि देखा पर्छन् 2 वर्षको होइन 3 वर्षका ज्याङ्गो ज्याङ्गो केटाहरू। तिनीहरूको लिडर कियो मासा टोकियो मान्जी ग्याङको सदस्य समेत हुन्छ। परेन त ताकेमिची र उसका साथीहरूलाई फसाद। ताकेमिचीले आफ्नो विगतमा धुलो पिटाइ खाएको सम्झिन्छ र साथी आकुनलाई लड्नबाट रोक्ने प्रयास गर्छ। तर केटाहरूले धुलो खान थालिहाल्छन्। त्यही दिनको पिटाइपछि ताकेमिची सधैँ झुकेर बाँचेको हुन्छ। यो पालि पनि उनीहरूले कियो मासा र उसका केटाहरूसँग माफी माग्न बाध्य हुन्छन्। विगतमा घटेको घटना फेरि घटेकोले ताकेमिची दुखी हुन्छ र आफूलाई फेरि विगत देखाएको भन्दै भगवान्लाई गाली गर्न थाल्छ। ऊ त्यो बेलाको आफ्नो गर्लफ्रेन्ड हिनाताको घरमा पुग्छ। अनुहारमा चोट लागेको ताकेमिचीलाई हिनाताले मलमपट्टी गरिदिन खोज्दा ताकेमिची भावुक हुन्छ। मलमपट्टी गरिसकेपछि ताकेमिचीले आफू 10 वर्षपछि मर्नेछु भन्दा हिनाताले त्यसो हुनै सक्दैन किनभने तिमी एकदम बलियो छौ र मसँगै हुनेछौ भन्ने बताउँछिन्। भोलि भेट्छु भनेर हिनाता जान्छिन्। एकछिनमै हिनाताको दाई नाओतोलाई केही केटाहरूले ऱ्यागिङ गर्दै गरेको ताकेमिचीले देख्छ र कुल पाराले तिनीहरूलाई साइड लग्न लगाउँदा उल्टै ढल्न पुग्छ। ताकेमिचीले 10 वर्षपछि टोकियो मान्जीको झडपमा नाओतो र हिनाता मारिने भएकोले जसरी भए पनि बहिनीको रक्षा गर भन्छ। उसले नाओतोसँग हात मिलाउँदा फेरि वर्तमानमा अस्पतालमा फर्किन्छ। नाओतो पनि जिउँदै हुन्छ। मतलब ताकेमिचीले 10 वर्ष अघि टाइम लिप गरेर नाओतोलाई सबै कुरा भनेको हुन्छ जसको कारण नाओतोले उसलाई ट्रेन स्टेसनमा बचाउन गएको हुन्छ। हिजो मर्नुपर्ने नाओतोको भाग्य परिवर्तन भएको हुन्छ र बहिनीलाई बचाउन जासुस समेत भइसकेको हुन्छ। तर पनि उसले हिनातालाई बचाउन सकेको हुँदैन। टोकियो मान्जी ग्याङले नै हिनातालाई मारेको हुन्छ। नाओतोले ताकेमिचीलाई आफ्नो अपार्टमेन्टमा लिएर जान्छ। टोकियो मान्जी ग्याङ अब कुनै चान्चुने ग्याङ नभई ठुलै संस्थाको रूपमा विकसित भइसकेको हुन्छ। नाओतोले ताकेमिचीलाई अहिलेको टोकियो मान्जी ग्याङको लिडर सानो मान्जिरो र त्यही ग्याङको अर्को सदस्य किसाकी टेट्टा देखाउँछ। यिनीहरू दुईजना मिलेर नै टाकियो मान्जी ग्याङलाई यति ठुलो बनाउन सफल भएका हुन्छन्। त्यही भएर नाओतोले ताकेमिचीलाई फेरि टाइम लिप गरेर सानो मान्जिरो र किसाकीको भेट हुनबाट रोक्न लगाउँछ। 10 वर्ष पहिले सन् 2010 जुलाई महिनामा तिनीहरूको भेट भएको हुन्छ र ताकेमिचीले टाइम लिप गर्दा पनि ठ्याक्कै वर्तमान समयको 10 वर्ष पहिले जान सक्ने हुन्छ। पहिला त ताकेमिची डराएर गर्न नसक्ने बताउँछ। तर हिनातालाई बचाउन सकिने भएपछि उसले नाओतोसँग हात मिलाउँछ र फेरि 10 वर्षको विगतमा फर्किन्छ। अब भने छोरो ग्याम्बलिङ फाइट क्लबमा पुग्छ। पहिलो फाइटमा केटो पुक्लुके ढल्छ। फाइट क्लब चलाउने त्यही कियो मासा नै हुन्छ। अबको लडाइँ ताकेमिचीको साथी ताकुवाको हुन्छ। तर कियो मासाको अत्याचारलाई सहन नसकेर आकुन उभयतिर अघि बढ्छ। ताकेमिचीले विगतमा त्यही दिन आकुनले कियो मासालाई चक्कु हानेर मारेको सम्झिन्छ र गएर उसलाई रोक्छ। अब अरू कुनै उपाय नभएको ताकेमिचीले सिधै कियो मासालाई लड्नको लागि च्यालेन्ज गर्छ।
किनभने कियो मासाको मार्फत उसले टोकियो मान्जीको लिडर सानो मान्जिरोलाई भेट्न चाहेको हुन्छ र यदि फाइट जिते भने सानो मान्जिरोसँग भेट गराउन प्रस्ताव राख्छ। तर कियो मासाले ताकेमिचीलाई धुलो हान्न थाल्छ। यद्यपि ढलेको ताकेमिची बारम्बार उठ्छ र सानो मान्जिरोसँग भेट गराउन भनिरहन्छ। केटी साथी हिनाताको ज्यान बचाउने उद्देश्य बोकेको ताकेमिची पछि हट्दैन। कियो मासाले उसको काम तमाम गर्ने लाग्दा टोकियो मान्जीको भाइस लिडर ड्राकेन र लिडर सानो मान्जिरो आइपुग्छन्। इलिगल फाइट क्लब चलाएकोले ड्राकेनले कियो मासालाई त्यहीँ दिइहाल्छ। एक्कासी सानो मान्जिरोले ताकेमिचीलाई त अब मेरो साथी होस् भनेर फाइट क्लब चलाउने कियो मासालाई घुम्माएर त्यहीँ ढालिदिन्छ। ताकेमिची सानो मान्जिरोसँग साथी भएपछि उसका साथीहरू खुसीले पुरै गदगद हुन्छन्। ताकेमिची फेरि हिनातालाई भेट्न पुग्छ। दुईजना फायर वर्क्स हेर्न थाल्छन्। उसले सधैँ हिनाताको रक्षा गर्ने भन्दै हात समेत समात्नै लाग्दा झुक्केर उसको दाई नाओतोको हात समात्न पुग्छ। परेन त फसाद, छोरो फेरि वर्तमानमा पुग्छ। नाओतोले ताकेमिची विगतमा गएको बेला सबै कुरा बुझेको हुन्छ। ताकेमिची विगतमा पुग्दा उसको आत्माले शरीर छोड्छ। विगतमा फर्किँदा अहिले समय अनुसार ठ्याक्कै 10 वर्ष पहिलेको समयमा फर्किन्छ। मतलब विगतमा 1 हप्ता बिताए वर्तमानमा पनि 1 हप्ता बित्नेछ। जसरी भए पनि वर्तमानमा हिनाताको ज्यान बचाउनु परेपछि नाओतोले विगतको सानो मान्जिरोलाई मारेर टोकियो मान्छे ग्याङको नामो निशान हटाउन ताकेमिचीलाई भन्छ। छोरो फेरि विगतको स्कुलमा पुग्छ। सानो मान्जिरो एके माइकी र ड्राकेन उसलाई भेट्न त्यही स्कुलमा आइपुगेका हुन्छन्। स्कुलका केटाहरूले दुईजनालाई रोक्न खोज्छन्, तर दुईजनाले केटाहरूलाई घुमाइ सुताइदिन्छन्। दुईजना गजबका फाइटर हुन्छन्। उनीहरूले ताकेमिचीलाई ह्याङआउट गर्न लिएर जाने लाग्दा हिनाता आइपुग्छिन्। ताकेमिचीलाई केही नोक्सानी पुर्याउने डरले हिनाताले माइकीलाई एक झापड दिन्छन् र ताकेमिचीलाई लिएर जान खोज्दा ड्राकेनले उसलाई रोक्छ। हिनाता खतरामा हुन सक्ने डरले ताकेमिचीले ड्राकेनलाई रोक्छ र मैले हिनाताको रक्षा गर्ने कसम खाएको छु भन्छ। स्थितिले अर्कै मोड लिनै लाग्दा माइकीले केटीमाथि कहिले हात नउठाउने भन्दै मजाक गर्छ। हिनाताले पनि उनीहरू ताकेमिचीको साथी हुन् भन्ने थाहा पाएपछि माफी माग्छिन्। तिनजना साइकल राइड गर्न थाल्छन्। ताकेमिचीले म जस्तो केटासँग किन साथी बन्न चाहेको भनेर माइकीलाई सोध्छ। माइकीले आफ्नो दाईको मृत्यु भएको, जो एकदम बलिया केटाहरूलाई च्यालेन्ज गर्न पनि पछि हट्दैन थियो भन्ने बताउँछ। ताकेमिचीले उसको दाईको सम्झना दिलाउने हुन्छ। माइकीले टोकियो मान्छे ग्याङ सबैको ज्यानको कदर गर्ने समूह बनाउन चाहेको बताउँछ। माइकीले ताकेमिचीलाई पछि ग्याङको मिटिङमा उपस्थित हुन लगाउँछ। टोकियो मान्जी ग्याङ एक विशाल बाइकर ग्याङ हुन्छ। कियो मासा पनि त्यही हुन्छ। अनि देखा पर्छन् माइकी र ड्राकन। दुईजनाको स्व्याग हेर्न लायककै हुन्छ। ड्राकेनले कियो मासालाई देख्छ र तुरुन्तै ग्याङ छोडेर जान आदेश दिन्छ। मिटिङ बस्नुको कारण टोकियो मान्जी ग्याङको सदस्य पाको बेस्ट फ्रेन्डलाई अर्को ग्याङ बोइभुसले पिटेकोले हुन्छ। बोइभुस ग्याङले पिटाइ खाने केटाको गर्लफ्रेन्डलाई समेत चोट पुर्याएका हुन्छन्। माइकीले पालाई के त मोइभिस विरुद्ध फाइट गर्न चाहन्छस् भनेर प्रश्न गर्दा पाले म तिनीहरूलाई मार्न चाहन्छु भन्छ। टोकियो मान्जीको सिद्धान्त बनेको ग्याङ मेम्बर मात्र होइन, मेम्बरका साथीहरूमाथि हात उठाउनेलाई पनि छोडिने छैन। पुरै ग्याङ मोइभिस विरुद्ध लड्न राजी हुन्छन्। लडाइँ हुनेछ जुलाई 13 तारिक मुसासी फेस्टिभलमा। यो सब हेरेको ताकेमिची माइकीको नेतृत्व देखेर प्रभावित हुन्छ। उता ग्याङबाट निस्केको कियो मासालाई मोइभिसको किसाकीले भेटेको देखाइन्छ। ताकेमिची फेरि वर्तमानमा फर्किन्छ र माइकी असल मान्छे हो भन्दा नाओतो रिसले जङ्गिन्छ। नाओतोले भने बहिनी हिनातालाई बचाउन माइकीलाई मार्नै पर्ने हिप्पी गरिरहन्छ। फोटोहरू हेर्दै गर्दा ताकेमिचीले आफ्नो पुरानो साथी आकुनलाई देख्छ र ऊ भएको ठाउँमा जान्छ। आकुन पनि टोकियो मान्छे ग्याङको ठुलै पोस्टमा पुगिसकेको हुन्छ र उसको आफ्नै बार समेत हुन्छ। दुई पुराना साथीहरू कौशीमाथि पुग्छन्। आकुनलाई हिनाताको जासुस दाई नाओतोले ताकेमिचीलाई ट्रेनको ट्र्याकबाट बचाएको थाहा हुन्छ र भन्छ कि त्यो बेला ताकेमिचीलाई धकेल्ने म नै हुँ। ताकेमिचीले उसको कुरा विश्वास गर्न सक्दैन। त जस्तो यस्तो मिल्ने साथीले त्यसो गर्नै नसक्ने बताउँछ। आकुनका आँखाहरू रसाउन थाल्छन्। ऊ अहिले किसाकीको दास भएको हुन्छ र टोकियो मान्जीको किसाकीको शासनबाट पुरै त्रसित हुन्छ। आकुनले 10 वर्ष पहिले ड्राकेनको मृत्यु भएपछि माइकी परिवर्तन भएको बताउँछ। आकुनले अचानक ताकेमिचीलाई के त विगतमा जान सक्छस् भनेर प्रश्न गर्छ। कियो मासालाई मार्न खोज्दा रोकेको
र ट्रेन ट्र्याकमा नाउतोले बचाएकोले गर्दा उसले यस्तो शङ्का गरेको हुन्छ। एक्कासी आक्कन कौशीको छेउमा उभिन्छ र यदि विगतमा जान सक्छस् भने हामी सबैलाई बचा भन्दै हाम फाल्छ। आक्कनको त्यही मृत्यु हुन्छ। आफ्नो एकदमै मिल्ने साथी पनि गुमाउनु परेको ताकेमिचीले नाउतोलाई यदि ड्र्याकनको मृत्यु नभएको भए टोकियो मान्छी यति खतरनाक सस्ता हुने थिएन भन्ने बताउँछ। नाउतोले ग्याङ फाइटको क्रममा ड्र्याकनको छुरा प्रहारबाट मृत्यु भएको बताउँछ। योपालि भने ताकेमिची आफै विगतमा जान इच्छुक हुन्छ। नाउतोसँग झुक्केर हात मिलाएर ऊ फेरि विगतमा पुग्छ। विगतमा ऊ साथी आक्कनको पछाडि साइकलमा चढिरहेको हुन्छ। आक्कनलाई जिउँदो देखेर केटो पुरै खुसी हुन्छ। ताकेमिची त्यहाँबाट नाउतोलाई भेट्न जान्छ, तर नाउतो भने हवाई पुगिसकेको हुन्छ स्कुल ट्रिपको लागि। हिनाताले भोलि मुसासी फेस्टिभलमा भेटौँ भन्दा ताकेमिचीलाई त्यो बेला माइकीले मोभियस ग्याङसँग मुसासी फेस्टिभलमा लडाइँ हुने भनेको याद आउँछ। मतलब भोलि त्यही फेस्टिभलमा ड्र्याकनको मृत्यु हुनेछ। ताकेमिचीले अब ड्र्याकन आक्कन र हिनाताको ज्यान बचाउन लडाइँलाई रोक्नुपर्ने हुन्छ। ऊ अस्पतालमा पुग्छ जहाँ ड्र्याकन र माइकीले पहिला मोभियसबाट कुटिएकी केटीको आमा बुवालाई भेट्छन्। बुवा ती दुईजनालाई देखेर जङ्गिन्छन्, तर ड्र्याकनले टाउको निहुर्याउँछ र माइकीलाई पनि सँगै उनीहरूसँग माफी माग्न लगाउँछ। त्यो बेलाको टोकियो मान्छेको सिद्धान्त बनेको ग्याङका सदस्यका साथी र परिवार कसैले पनि आँसु झार्नु नपरोस् भन्ने हुन्छ। दुईजनाको यस्तो व्यवहार देखेर ताकेमिची झन् प्रभावित हुन्छ। ताकेमिचीले पछि माइकीलाई गएर मोभियससँग हुँदै गरेको लडाइँ रोक्न प्रस्ताव राख्छ र यो लडाइँमा कसैको ज्यान जाँदैछ भन्छ, को मर्दैछ भन्ने बताउने लाग्दा मोभियस ग्याङ आइपुग्छ। आफ्नो साथीलाई पिटेको आक्रोशमा पाले मोभियसको लिडर ओसानाईसँग वान अन वान च्यालेन्ज गर्छ, तर ओसानाईको अगाडि पा एकछिन पनि टिक्दैन, पा रगताम्य हुने गरी पिटिन्छ। माइकी अगाडि बढ्छ र ओसानाईलाई दुई सटमै ठाउँको ठाउँ सुताइदिन्छ। मोभियसका पुरै सदस्यहरू चकित पर्छन्। माइकीले टोकियो मान्जिरो मेरो ग्याङ हो र मेरो पछि हुने कसैले कहिले पनि हार्दैन भन्ने डायलग दिन्छ। पछि फर्किँदै गर्दा ओसानाई उठेर फुटेको बोतलले माइकीमाथि प्रहार गर्न खोज्दा ड्र्याकनले थापिदिन्छ, तर छातीले होइन हातले समातेको हुन्छ। ड्र्याकनले ओसानाईलाई अब उठ्ने नसक्ने गरिदिन्छ। ज्यान बचाएकोमा ड्र्याकनले ताकेमिचीलाई धन्यवाद दिन्छ। अब ड्र्याकन पनि मरेन, मोभियससँगको लडाइँ पनि सकियो भनेपछि हिनाता र आक्कुन जिउँदो हुनेछ भन्ने कुरामा ताकेमिची ढुक्क हुन्छ। ताकेमिची मुसासी फेस्टिभलमा हिनातासँग जान्छ। मोभियस ग्याङ पनि त्यहीँ आइपुग्छन्। कियो मासा पनि मोभियस ग्याङमा भर्ती भइसकेको हुन्छ। उसलाई ड्र्याकनलाई मार्न सुपारी दिइन्छ, जुन ताकेमिचीले देख्न पुग्छ। मतलब ताकेमिचीले अहिलेसम्म भविष्यलाई परिवर्तन गर्न सफल भएको हुँदैन भनेपछि ड्र्याकनलाई मार्ने कियो मासा हुन्छ। त्यही बेला मोभियसका केटाहरूले ताकेमिचीलाई भेट्छन्। मोभियसका केटाहरूले एक्लै भएको ड्र्याकनलाई आक्रमण गर्न थाल्छन्। माइकी भने ग्याङ फाइट गर्न आफ्नै अड्डामा ड्र्याकनलाई कुरिरहेको हुन्छ। माइकीले केही त गडबड छ भन्ने शङ्का गरेर एक्लै बाइक लिएर जान्छ, किनभने उसलाई ताकेमिचीले आज कोही मर्छ भनेको कुरा याद हुन्छ। उता ड्र्याकन एक्लै मोभियसका केटाहरूसँग लड्दै हुन्छ। ऊ एक्लैलाई केटाहरूलाई धुलो हान्दै हुन्छ। ताकेमिचीलाई पनि कियो मासाले पिट्दै हुन्छ। ताकेमिचीले माफी माग्छ, तर केटाहरूले उसलाई टेप लगाएर बाँधिदिन्छन्। हिनाता त्यहाँ आइपुग्छिन्, तर भविष्य परिवर्तन गर्न नसकेकोमा ताकेमिची आफूसँग रिसाउँछ। जति गर्दा पनि केही परिवर्तन गर्न नसकेकोमा ऊ दुखी हुन्छ। एक्कासी हिनाताले उसलाई किस गरिदिन्छन् र कसरी पहिलो भेटमा ताकेमिचीले उसलाई बचाएको थियो भन्ने सम्झना दिलाउँछिन्। तिमी न त ड्र्याकन हौ न त माइकी हौ, तर तिमीले अरूको लागि आँसु झार्यौ, तिमी ताकेमिची हौ भन्छन्। ताकेमिचीले म यस्तो भए पनि तिम्रो रक्षा गर्नेछु भन्छ र त्यहाँबाट जान्छ। ड्र्याकन भने अझै पनि एक्लै लडिरहेकै हुन्छ, तर त्यत्रा केटाहरूमाझ ऊ कमजोर हुन थालिसकेको हुन्छ। त्यही बेला माइकी आइपुग्छ आफ्ना केटाहरू लिएर। माइकीले ओसानाईलाई यो सबको पछाडि कसको हात छ भनेर सोद्धा ओसानाईले उल्टै ठुल्ठुला कुरा गर्न थाल्छन्। त्यसपछि दुई ग्याङको लडाइँ सुरु हुन्छ। माइकीले मोभियसका केटाहरूलाई ढाल्न थाल्छ। एकछिनको लडाइँपछि ताकेमिची पनि त्यहीँ आइपुग्छ। उसले ड्र्याकनलाई पछाडिबाट कियो मासाले चक्कु प्रहार गरेको दृश्यलाई देख्न पुग्छ। चक्कु प्रहारबाट ड्र्याकन त्यहीँ ढल्छ। ताकेमिची ऊ भएतिर अघि बढ्छ। माइकीले पनि ड्र्याकनमाथि छुरा प्रहार भएको थाहा पाउँछ, तर
अघि बढ्न खोज्दा मोई वयस्का केटाहरूले उसलाई हान्न थाल्छन्। यद्यपि ड्राकेन अझै जिउँदो हुन्छ, माइकीले ताकेमिचीलाई ड्राकेनको ख्याल राख्न लगाउँछ र लड्न थाल्छ। ताकेमिचीले ड्राकेनलाई उठाएर लान थाल्छ, तर मोबियसका केटाहरूले उसलाई रोक्न खोज्छन्। त्यही बेला ताकेमिचीका स्कुलका साथीहरू पनि देखा पर्छन् र लड्न थाल्छन्। ताकेमिचीले ड्राकेनलाई लिएर जाँदै गर्दा कियोमासा फेरि अगाडि देखा पर्छ। ड्राकेनले ताकेमिचीलाई धन्यवाद भन्छ र तल झार्न लगाउँछ। ताकेमिचीले उसलाई तल राख्छ, उसलाई त्यही आराम गर्न लगाएर कियोमासासँग लडाइँ गर्न अघि बढ्छ। उसले कियोमासालाई यो मेरो व्यक्तिगत बदला हो भन्छ र कियोमासालाई एक पञ्च दिन्छ। यसपछि कियोमासाले ताकेमिचीलाई घुमाइहाल्न थाल्छ, तर पनि ताकेमिचीले हार मान्दैन। अन्तत ताकेमिची कियोमासाको पछाडि झुन्डिन्छ र कियोमासाको घाँटी निमोठेर भाँचिदिन्छ। भित्र भने माइकी मात्र बाँकी हुन्छ। उसका केटाहरू एक एक गरी उठ्न थाल्छन्। ड्राकेनलाई अस्पतालमा पुर्याइन्छ। माइकीले केटाहरूलाई ड्राकेन अहिले मर्दैन किनभने उसले मसँग ठुलो उचाइसम्म जाने प्रतिज्ञा गरेको छ भन्ने बताउँछ। केटाहरू रातभर अस्पतालमा बसिरहन्छन्। बिहान भएपछि डाक्टरले ड्राकेनको अपरेसन सफल भएको जानकारी दिन्छ। माइकी त्यहाँबाट बाहिर निस्किन्छ। उसको आँखाबाट आँसु झर्न थाल्छन्, सायदै खुसी भएर होला। फेरि वर्तमानमा ताकेमिची कुद्दै जाँदा साथी आक्किन अझै जिउँदो हुन्छ। ताकेमिची नाओतोको घरमा पुग्दा ढोका हिनाताले खोल्छिन्। उसलाई देखेर ताकेमिचीका आँखाहरू रसाउँछन् र हाँस्छ। यसैका साथ चलचित्रको समाप्ति हुन्छ। आफ्नो पूर्व केटी साथीलाई बचाउन विगतमा गएर पुरै कहानीलाई परिवर्तन गरेको आजको यस मांगा सिरिजमा आधारित चलचित्र तपाईँहरूलाई कस्तो लाग्यो? आजको भिडियो मन परेको छ भने कृपया सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। अर्को भिडियो लिएर आउने भाषाका साथ आज बिदा हुन्छु। नमस्ते।